जय मसीह धन्यवाद सम्पूर्णमा र सर्वप्रथम त हाम्रो श्याम राई भाइले यतिसम्म हेल्प गरिदिनु भयो यतिसम्म सहयोग गरिदिनु भयो सर्वप्रथम उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका हाम्रो बाउआमा दिदीबहिनी दाजुभाइले मेरो दिदीको लागि यति धेरै कठिन गरेर पनि यस्तो लकडाउनको अवस्थामा पनि हजुरहरूले धेरै धेरै सहयोग गरिदिनु भयो त्यसको लागि धेरै धेरै मनदेखि नै धन्यवाद भन्न चाहन्छु र श्याम भाइले पनि आज यस्तो बर्खाको टाइममा पानी परेर रुच्दै भिज्दै भए पनि मेरो हाम्रो लागि यति गरिदिनु भयो मेरो दिदीको लागि यति सहयोग गरिदिनु भयो उहाँको उहाँलाई त धन्यवाद दिएर पनि पुग्दैन सत्य बाटो अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताबिन्दुमा फेरि पनि म श्याम गुरुङको नमस्कार अनि सप्रेम जयमसी तपाईँहरूको माया र साथ पाएर अझै पनि मेरो पाइलाहरू निरन्तर यसरी अगाडि बढिरहने क्रममा यति बेला म चाहिँ काठमाडौँ को यो कानाघाडी स्थित आइपुगेको छु यो छाप्रा भन्ने ठाउँमा विशेष हाम्रो इशु बहिनी हामी यता हाम्रो ब्लड क्यान्सर आमा प्रमिला राईको साथमा तपाईँहरूको मायाको कोसेली अनि जुन विश्वास गरेर मलाई पठाउनु भएको रकम अनि स्वेगी मण्डलको नाम लिस्ट लिएर आइपुगेको छु अझ साँच्चै संसारमा धनका धनी त धेरै छन् जो गनेर सकिँदैन तर मनका धनी हो भने हामीले यसरी गन्न सक्छौँ अनि साँच्चै धेरै समयदेखि नै तपाईँले मलाई विश्वास गरेर अझ धेरै सहयोग गर्दै आइरहनु भएको छ एकदम आभार व्यक्त गर्दछु तपाईँहरूको त्यो सहयोगप्रति यी सम्पूर्ण स्विगीहरूलाई जति नै धन्यवाद दिए पनि कमी नै हुन्छ र भन्नु नै पर्दा धन्यवाद दिने त्यो शब्द नै छैन तर एक शब्द जो धन्यवाद भन्दै तपाईँहरूको सहयोग रकम अनि स्विगीहरूको नाम लिस्ट मेरो हातमा छ म सरस्वती एकपटक स्विगीहरूको नाम वाचन गर्न गइरहेको छु जो हामीले सत्य बाटो अनलाइनमा हाम्रो प्रमिला राई आमाको निम्ति सहयोगको लागि अनुरोध गऱ्यौँ तर कसैलाई इन्भक्सन व्यक्तिगत रूपमा हामीले सहयोग गरिदिनुहोस् भनेनौँ स्वेच्छाले तपाईँले एउटा मन्दिरमा चढाएको भेटी अनि एउटा मस्जिदमा गुम्बामा अनि चर्चमा चढाएको भेटी सम्झि खुसी मनले चढाउनु भएको यो तपाईँको भेटी हो तपाईँको भेटी लिएर यहाँसम्म म आइपुगेको छु र भेटी चलाउने एकदमै मनका धनी म भन्न चाहन्छु फराकिलो मन भएका हाम्रो स्विगीहरू हुनुहुन्छ जब मैले भिडियो पोस्ट गरेँ तब धेरैजना कोही वाट्सएपमा आउनुभयो कोही इमोमा कोही फाइबरमा यो सफा मन एउटा पवित्र मनले कति धेरै सहयोग गर्ने स्विगीहरूको नाम वाचन गर्नु पाउँदा म आफूले आफूलाई नै भाग्यमानी अनि खुसी सम्झिरहेको छु विशेष गरी हाम्रो स्विगीहरू यस प्रकार हुनुहुन्छ पालदेन लामा महारजगञ्ज केटिएमबाट रु 4000 अन्जु लिम्बू ढुलाइटी ललितपुरबाट रु 2000 अनि लीला भुजेल फ्यामिली नेपाली युनाइटेड ज्योति चर्च रिचेस्टर युएसए अमेरिकाबाट रु 3000 सञ्जय सरुमगर पाँच थर मलेसियाबाट रु 20000 रुपियाँ सुभाष विश्वकर्म सिन्धुली भनी हाल साउदीमा कार्यरत हुनुहुन्छ उहाँबाट रु 10019 रुपियाँ र निश्चल सुब्बा तापलेजुङ हाल कोरियाबाट 19500 रुपियाँ र धनराज राई झापा हाल कोरियाबाट रु 10000 रुपियाँ नर गुरुङ र इन्द्र गुरुङ राई नेपाली भाषी युकेबाट रु 15190 रुपियाँ र धनराज राई युएसए अमेरिकाबाट भेरमोन्टबाट रु 5517 रुपियाँ र जानीपुन टिकाथली केटिएमबाट रु 10000 हाम्रो आमाले सहयोग गर्नुभएको छ र अनुराग जोसेलिन मुखिया युकेबाट रु 5000 अनिस गुप्त सिन्धुली रु 2500 मनु मेरी केन्टुकी युएसए अमेरिकाबाट 10675 रुपियाँ र आशिका खड्का कुवेतबाट रु 5029 रुपियाँ र त्यस्तै गरी आज अन्तिम सहयोगी भनौँ उहाँको सहयोग रकम चाहिँ शनिबार शुक्रबार पठाउनु भएको थियो यो शनिबार निकाल्न पाइनँ आज झिकेर म डाइरेक्ट यहाँ आइपुगेको छु उहाँ चाहिँ हुनुहुन्छ म एकदमै सम्झिन चाहन्छु मलेसियाबाट हुनुहुन्छ
जो एसडी लुका चर्च नेपाली संगति फ्यामिली मलेसियाबाट उहाँहरूले जति पनि त्यहाँका संगति गर्ने विश्वासजनहरूबाट आफ्नो भेटी स्वरूप कलेक्ट गरेर पठाउनु भएको छ। जमस्वी यस प्रकार हुनुहुन्छ, जापान राई आरएम 100, रञ्जित राई आरएम 50, दीपा राई आरएम 50, मिलन राई आरएम 20, उमेश राई आरएम 150, ललित राई 30 आरएम, गुमान पहाडी 50, हुतान मिलिन्ता टिमबाट रेपिका राईको अभियानमा भनौँ उहाँको सहायतामा त्यहाँबाट जम्मा गर्नुभएको रकम छ आरएम 450, र केलिगल कम्पनी होस्टेलबाट आरएम 70 गरी नेपाली रुपियाँ 26,632 रुपियाँ मैले आज प्राप्त गरेको छु। र अहिलेसम्म हामीले सत्य बाटो अनलाइनबाट च्यानलबाट अनि फेसबुक पेजबाट हामीले सहयोग रकम प्राप्त गरेको टोटल्ली चाहिँ हाम्रो सुरुमा हाम्रो अन्तिम विकल्पका हाम्रो सुभाष सुब्बा दाजु भाउजू परिवारबाट रु 20,000 दिएर हामीले चाहिँ त्यो भिडियो सुरुवाती गरेका थियौँ। र त्यस पश्चात पनि फेरि बिचमा सुभाष सुब्बा दाजुलाई विश्वास गरेर पठाउनु भएको रकमबाट पनि हाम्रो इशु बहिनी यानि कि हाम्रो प्रमिला राई आमाको छोरी इशु बहिनीले 16,000 रुपियाँ पछि पनि प्राप्त गर्नुभएको हामी लाइभ भिडियोमा पाइसकेका छौँ भने टोटल्ली चाहिँ हाम्रो यस सत्य बाटो अनलाइन मार्फत उहाँहरूलाई यहाँ आमालाई हुन त यो सहयोगले आमालाई उपचार गर्न त नपुग्ला तर पनि आमाको यी चोट खाउमा मलमपट्टि हुन्छ भनिकन तपाईँ हाम्रो साना साना सहयोग उहाँको निम्ति ठुलो एउटा सहयोग हुनेछ भनिकन सहयोग जुटेको रकम चाहिँ जम्मा छ 1,85,115 रुपियाँ। र सायद सम्झिनुहुन्छ होला धेरै सहयोगीहरूले मलाई भन्नु त भएको छैन त माथि म जानकारी गराउन चाहन्छु, म 20 मिनटमा पनि आमालाई भेट्न जाने गर्थेँ र खाँचो पर्दा निशु बहिनीले मलाई फोन गरेर यति उतिको खाँचो पऱ्यो भन्दा मैले पठाउँदै गर्दाखेरि सहयोग दिँदा तिनपटक मैले उहाँलाई स्मरण गरेर भेटिदिँदा चाहिँ 55,100 रुपियाँ चाहिँ मैले अगाडि नै दिइसकेको थिएँ र यति बेला चाहिँ मेरो हातमा जम्मा 94,015 रुपियाँ चाहिँ मेरो हातमा बाँकी रहेको रकम छ। र सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु, तपाईँले यसरी धेरै भएर एउटा होइन आफन्त नै भएर सहयोग गर्नुभएको होइन पूर्व पश्चिम कहाँ कहाँ ना जात धर्म नमिले पनि एउटा मानवताको एउटा हैसियतले यति धेरै विश्वास गरी माया गरी पठाउनु भएको छ। तपाईँको घरको परिवारको खाँचो आवश्यकतालाई छुट्याएर अझ मलाई एउटा विश्वास गरी पठाउनु भयो जुन रकम मैले हातमा लिएर आएको छु र तपाईँको माया विश्वासलाई यसरी नै पुरा गर्न आइपुगेको छु। र यति बेला यो रकम चाहिँ म हाम्रो बिरामी आमा र हाम्रो छोरी इशु बहिनीको हातमा म दिन चाहन्छु। तपाईँले यो रकम जति पनि हाम्रो सहयोगले सहयोग गर्नुभएको रकम पहिला पनि दिइरहेको थिएँ र अन्तिम आज मैले यो सहयोग चाहिँ म क्लोज गरिरहेको छु र यो रकम तपाईँले स्वीकार्नु होला हाम्रो आमा र बहिनी इशुले है त आमा लिनुहोस् सम्हाल्नुहोस् ल आमालाई धेरैजनाले नचिने पनि एउटा माया गरेर सहयोग गर्नुभएको छ तपाईँलाई कस्तो छ अनि के भन्नुहुन्छ आमा यति बेला धेरै धेरै धन्यवाद छ सबैजनालाई विशेष गरी चाहिँ उहाँ भाइलाई धेरै धेरै धन्यवाद। अनि इशु बहिनी अहिले आमाको उपचार के कस्तो भइरहेको छ पहिला त हस्पिटलमै हुनुहुन्थ्यो होइन अहिले डिस्चार्ज जस्तो नै भयो भनौँ होइन रुमदेखि नै लगिराख्नु भएको रहेछ अनि धेरैजनाले सहयोग पनि गर्नुभएको छ जुन सहयोग लिएर म आज फेरि अन्तिम यहाँ आइपुगेको छु के भन्नुहुन्छ त्यति बेला अब उहाँहरू सबै राख्नुहुने अनि अहिलेसम्म मेरो मम्मी अनि मलाई धेरै सहयोग गर्नुहुनेलाई होइन मनमुटुदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि विशेष गरी चाहिँ हाम्रो अब हजुर श्याम राई दादालाई हजुरलाई चाहिँ अब मनमुटुदेखि नै धेरै धेरै धन्यवाद हजुरले अहिले यस्तो टाइममा आएर यस्तो दुःखमा आएर धेरै सहयोग गर्नुभयो अनि अब बाहिर बस्नुहुने बाहिर बस्नुहुने अङ्कल आन्टी दाजु दिदीहरू सबैले अहिलेसम्म मेरो मम्मीको लागि नै यति ठुलो सहयोग गरिदिइराख्नु भएको छ हजुरहरूले गर्दा नै मेरो मन पनि अहिलेसम्म अब हेर्नुहुने अलिअलि खाजाहरू खाने अब ठिकै हुनुहुन्छ भनौँ अनि अझै नै हजुरहरूले चाहिँ सहयोग गरेर मेरो मम्मीलाई राम्ररी उपचार गरेर बचाइदिनु हुनुहुन्छ भन्ने आशा छ। भनेपछि अहिले चाहिँ आमाको पहिलाभन्दा केही सुधार त आएको छ नि होइन हजुर पहिलाको भन्दा त अलिअलि सुधार आएको छ अलिअलि भन्दा पनि धेरै नै अहिले पनि स्टिल हामीले बानेश्वरको सिभिल हस्पिटलमै हजुर त्यहाँ अब दिनदिनै लानुपर्छ
अनि औषधिहरू चढाउनु पर्छ. अब खर्चहरू त त्यतिकै हो, पहिला जतिकै हो अहिले. तर घरमा चाहिँ बेलुका बेलुका चाहिँ ल्याउनु पाइन्छ, अनि ल्याएर राख्यो, डेली लानुपर्छ. हजुर, धन्यवाद दिइसक्नु भएको छ. हाम्रो आमाले पनि एक शब्द, उहाँलाई बोल्न पनि गाह्रो छ बिरामले गर्दा, त्यसैले उहाँको एक शब्द धन्यवाद तपाईँलाई अनि हामीलाई ठुलो एउटा आशिष अनि आशीर्वाद हुनेछ. धेरैजनाले आज एउटा बाइबल पढेर एउटा ख्रिस्टलाई, यसु ख्रिस्टको प्रेमलाई बुझेर नै सेवा गर्नुभएको छ मलाई थाहा छ यहाँ. तर हामी यहाँ सबै क्रिस्चियनको मात्रै नभएर हिन्दू क्रिस्चियन अनि हरेक किसिमका होइन, बुद्धिस्ट हरेकको सेवा चाहिँ यहाँले सेवा गर्नुभएको छ. कुनै जाति कुनै धर्मलाई हेरेर होइन. त्यसैले साँच्चै बाइबलमा हिब्रु 13:16 पदमा यस्तो लेखिएको छ, भलाइ गर्न र तिमीहरूसँग भएका कुराहरू बाँचुर गर्न नभुल, किनकि यस्तै बलिदानमा परमेश्वर प्रसन्न हुनुहुन्छ. साँच्चै त्यही वचनलाई म सम्झिन चाहन्छु. तपाईँले जहाँ जहाँबाट सहयोग गरिदिनु भयो अनि विशेष विशेष गरी सत्य बाटो अनलाइनमा जोडिनुभएका दर्शक श्रोताबिन्दुमा म एकदम आभार व्यक्त गर्दछु. किनभने तपाईँले अनि त्यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु भयो, धेरै सामु पुऱ्याइदिनु भयो. त्यसैले यी स्विगीकासम्म पुगेर आज यो सहयोग जुटेको छ. धेरैले जसले सेयर गरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो, तपाईँहरूको पनि आन्तरिक रूपले यी आमाका निम्ति यी सहयोग तपाईँको पनि भएको छ. यसैले सम्पूर्णलाई फेरि धेरै धन्यवाद दिन चाहन्छु र आउने दिनहरू फेरि तपाईँहरूको माया साथ अनि यसरी नै विश्वास पाइरहेसम्म म यसरी नै असल र सत्कर्म काममा अगाडि बढि नै रहनेछु भन्दै अहिलेलाई यही नै बिदा माग्छौँ. हस्त, धन्यवाद. जय मसीह. नमस्ते.